नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। कर्मचारीहरूको सञ्चय कोष, निवृत्ति भरण कोष र सापट्टि भुक्तानी रकम तत्काल व्यक्तिगत खातामा लेखाङ्कन गर्ने प्रणालीको शुभारम्भ। भुक्तानी रकम व्यक्तिगत खातामा जम्मा। पहाडी जिल्लामा मात्र हुने प्याराग्लाइडिङको मजा अब तराईको जिल्लामा समेत दिन पाउने। नवलपरासी परीक्षण उडान सफल। कोरोना विरुद्धको खोप लगाउन सर्लाहीका जनप्रतिनिधिहरू उदासीन। सर्लाहीमा 1125 मध्ये अहिलेसम्म 11 जना जनप्रतिनिधिले खोप लगाए। दाङ कारागारमा कम्प्युटर शिक्षादेखि मुढा फर्निचर बनाउने, सिलाइ बुनाई, माछा मार्ने जाल लगायत सिक्दै सिकाउँदै कैदीबन्दी। कारागारभित्रै आत्मनिर्भर बन्दै। र कञ्चनपुरदेखि डोटी हुँदै सुदूरका पहाडी जिल्ला जोड्ने छोटो दूरीको सडक विस्तार हुँदै स्थानीयको जीवनशैली विस्तारै समस्या। बिजनेस टुडेको सुरुमा सञ्चय कोष, निवृत्ति भरण कोष व्यक्तिगत खातामा लेखाङ्कन गर्ने प्रणाली सम्बन्धी समाचार। सरकारी कर्मचारीहरूको सञ्चय कोष, निवृत्ति भरण कोष र सापट्टि भुक्तानी रकम कारोबारको वास्तविक समयमा नै व्यक्तिगत खातामा जम्मा हुने भएको छ। विद्युतीय सरकारी लेखा प्रणाली मार्फत विद्युतीय कोष हस्तान्तरण गरी सरकारी निकायका कर्मचारीहरूको सञ्चय कोष, निवृत्ति भरण कोष र सापट्टि भुक्तानी रकम तत्काल व्यक्तिगत खातामा लेखाङ्कन गर्ने प्रणालीको शुभारम्भ भएको छ। महालेखा नियन्त्रक कार्यालयमा भएको कार्यक्रममा अर्थ मन्त्रालयका राजस्व सचिव एवं कर्मचारी सञ्चय कोषका अध्यक्ष रामशरण पुडासैनी र महालेखा नियन्त्रक मधुकर मरासिनीले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा राजस्व सचिव पुडासैनीले यो प्रणाली सरकारी लेखा प्रणालीको सुधारका लागि कोसेढुङ्गा भएको बताउनुभयो। अहिलेको हाम्रो योगदानमूलक विविधीकरण प्रणालीमा सहभागी भएका कर्मचारीको विविधीकरणको योगदानको बाबत रकम कर्मचारीको तलब खर्च लेखेकै दिन जतिखेर हामीले तलबको भोचर उठाउँछौँ र जतिखेर हामीले तलब चाहिँ कर्मचारीको खातामा ट्रान्सफर गर्छौँ र त्यही दिन त्यही समयमा भन्नु त रियल टाइममा नै कन्ट्रिब्युटरको खातामा जम्मा हुने र त्यसको स्टेटमेन्ट पनि तत्काल देखिने, त्यसको सूचना पनि फेरि कन्ट्रिब्युटरलाई, सञ्चयकर्तालाई तुरन्त जाने जुन प्रणाली आजबाट शुभारम्भ भयो त्यो वास्तवमा केही महत्त्वपूर्ण इनिसिएटिभ हो, महत्त्वपूर्ण रिफर्म हो। कार्यक्रममा महालेखा नियन्त्रक मधु कुमार मरासिनीले यो प्रणालीले लेखा प्रणालीमा ठूलो सहयोग पुग्ने बताउनुभयो। यस किसिमको प्रणालीको विकासले पारदर्शिता कायम गर्ने कार्यमा सघाउ पुग्ने पनि उहाँले बताउनुभयो। अझै चाहिँ एक्सपान्सन हुन्छ, त्यसबाट धेरै नै भनौँ न इफेक्टिभनेस पनि आउने भयो, कस्ट सेभिङ पनि हुने भयो। अब पहिलेको कुरा, अब कन्भिनेन्सको कुरा भन्नुपर्ने भने सबभन्दा राम्रो चाहिँ नेपालको कस्तो पनि सरकारी निकाय भनिसकेपछि हामीले ट्रेडिसनल हो कि भनेर हेर्ने हाम्रो एउटा सोच छ, त्यो होइन। किन हेर्नु, सरकारी निकायले पनि आज आफै। कर्मचारी सञ्चय कोषका प्रशासक तुलसी प्रसाद गौतमले विद्युतीय सरकारी लेखा प्रणालीको कार्यान्वयनबाट कर्मचारी सञ्चय कोषको फाँटबारी सङ्कलन कार्यमा सरलीकरण र सहजीकरण हुने बताउनुभयो। सम्बन्धित व्यक्तिकोमा चाहिँ नदेखिने, अभिलेखीकरण नहुने र त्यो नहुँदाखेरि मेरो पैसा जम्मा भएको छैन कि भनेर हाम्रा सञ्चयकर्ताहरूमा चाहिँ संशय पनि कायम भइरहने र मेरो ब्याजैको पाकेको छैन कि भन्ने पनि भइरहने, कतै हरायो कि भनेर चिन्ता पनि भइरहने। एकातिर त्यो कारणले एकातिर थियो भने अर्कोतिर सञ्चय कोषले का कर्मचारीहरूले सबैले राम्ररी काम गरिरहँदा पनि त्यसको जस चाहिँ पाउन नसक्ने अवस्था पनि भइरहेको थियो। हामी अहिले हरेक महिना चाहिँ सञ्चय कोष जम्मा भएपछि एलर्ट पठाउने गरेका छौँ, एसएमएस एलर्ट आएन भने मेरो पैसा जम्मा भएको छैन कि भन्ने भयो। यो प्रणाली कार्यान्वयनमा आइसके कारोबारको वास्तविक समयमा नै सञ्चय कोष, निवृत्ति भरण कोष तथा सापट्टि भुक्तानी हुने भएकोले सञ्चय कोष रकम व्यक्तिगत खातामा जम्मा नहुने, हराउने, दोहोरो प्रविष्टि हुने, घटी बढी दाखिला हुने तथा एकै व्यक्तिका धेरैवटा खाता रहने लगायतका समस्याहरू समाधान हुने बताइएको छ।
पहाडी जिल्लामा मात्र हुने प्याराग्लाइडिङको मजा अब तराईको जिल्लामा समेत लिन पाउने भएको छ। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 1 बालुवा डाँडामा प्याराग्लाइडिङको परीक्षण उडान सफल भएको छ। पहाडमा मात्र हुने प्याराग्लाइडिङ पहिलो पटक तराईको जिल्लामा सफल परीक्षण गरिएको हो। परीक्षण उडानका लागि पोखरामा रहेको क्लाउड बेस प्याराग्लाइडिङ प्रणाली र पिस हिमालयन प्याराग्लाइडिङ प्रणालीले उडान गर्नेछन्। एक हप्तासम्म गरिएको परीक्षण उडान सफल भएसकी अब नियमित रूपमा उडान हुने बालुवा डाँडा पर्यटन युवा सञ्जालका अध्यक्ष उमेश राणाले बताउनुभयो। यो ठाउँ चाहिँ पर्यटन प्याराग्लाइडिङको लागि एकदम उपयुक्त ठाउँ छ। मैले भन्दाखेरि अब अलिकति त्यो मिलाउनु पर्ने पार्ट मैले तपाईँलाई भनिसकेँ, त्यसलाई अलिकति बनाउनु पर्छ। अरू चाहिँ सबै पर्फेक्ट छ। यहाँ त्यो थर्मलहरू सबै राम्रो छ, विन्ड सबै राम्रो छ। प्याराग्लाइडिङको लागि वान अफ द बेस्ट स्पोर्ट्स चाहिँ यो बन्छ। पहाडी जिल्लामा मात्र हुने प्याराग्लाइडिङको मजा अब तराईको जिल्लामा समेत लिन पाउने भएपछि पर्यटन विकासमा टेवा पुग्ने स्थानीयको आशा छ। समुद्र सतहदेखि 900 मिटर उचाइमा उडान गरेर 200 मिटर उचाइको पोखरी ताल क्षेत्रमा प्याराग्लाइडिङ ल्यान्ड हुनेछ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना विरुद्धको खोप लगाउन प्राथमिकताको सूचीमा रहेका सर्लाहीका जनप्रतिनिधिहरू खोप लगाउन उत्साहित नभएको पाइएको छ। स्वास्थ्य कार्यालयको समन्वयको अभाव तथा समाजमा फैलिएका विभिन्न खाले हल्लाका कारण सर्लाहीका जनप्रतिनिधिहरू खोप लगाउन नचाहेका हुन्। एक रिपोर्ट। सर्लाहीमा कोरोना विरुद्धको खोप लगाउन जनप्रतिनिधिहरूले त्यति चासो नदिएको पाइएको छ। स्वास्थ्य कार्यालय सर्लाहीले उपलब्ध गराएको विवरण अनुसार जिल्लामा अहिलेसम्म 1125 मध्ये 11 जना जनप्रतिनिधिले खोप मात्र लगाएका छन्। छोटो समयमा गरेको तयारी, समन्वयको अभाव र समाजमा फैलेका विभिन्न खाले हल्लाका कारण खोप लगाउन डराउने गरेका छन्। स्थानीय सरकारलाई, हाम्रो जनप्रतिनिधिहरूलाई, हाम्रो सुरक्षाकर्मी सबैलाई राखेर सबैको समन्वय गरेर सहमति गरेर यदि अगाडि बढायो भने त्यस हिसाबले यदि कोरोना खोपको अगाडि सिस्टम बनायो भने राम्रो हुन्छ। जसमा हामीहरू पहिला गराएका ज्येष्ठ नागरिकलाई दिनु पर्यो कि अशक्त बिरामीलाई दिनु पर्यो कि यो हिसाबले के समन्वय गर्यो भने हामीले उत्साह पनि हुन्छ। हाम्रो जनप्रतिनिधिको माध्यमले वार्डमा वास्तवमा ज्येष्ठ नागरिक जसले लिनुपर्ने उपयोग गर्नुपर्ने मान्छे उचित मान्छेले खोपको कुनै प्रकारको साइड इफेक्ट नदेखेको स्वास्थ्य कार्यालयले जनाएको छ। आउने दिनमा कोरोना खोपको व्यापक प्रचार प्रसार गरेर स्थानीय तहका जनप्रतिनिधि र पत्रकार बीच अन्तर्क्रिया गरेर सबैको सहभागिता गराउने बताइएको छ। संसारमा सबैभन्दा सुरक्षित खोप छ। यसले जीवन रक्षा गर्छ, यसले प्रतिरक्षा प्रणाली बनाउँछ र कोभिड-19 विरुद्धको रोग लाग्नेबाट बचाउने यसले एउटा शरीरको प्रतिरक्षा प्रणाली तयार गर्ने काममा यो खोपले एउटा राम्रो काम गर्छ भन्ने सन्देशका साथ र अब हामी छुट भएका जनप्रतिनिधि लगायत अन्यलाई पनि जुन प्रकारको हाम्रो योजना बन्दैछ अरू चरणहरूमा पनि 18 वर्ष माथि उमेर समूहकालाई जस्तो विद्यालय, महाविद्यालय, शिक्षक, कार्यकर्ताहरू सबैलाई दिने चाहिँ योजना हाम्रो बनिराखेको छ। मलङ्गवाका अनुसार पहिलो र दोस्रो चरणमा सोमबारसम्म सर्लाहीमा जम्मा 6082 जनाले खोप लगाएका छन्। खोप लगाएकाहरूले कुनै किसिमको साइड इफेक्ट नदेखेको बताएका छन्। हामीले त केही भएन। अब सबैलाई म यही भन्न चाहन्छु कि अब हाम्रो स्वास्थ्य सम्बन्धी त्यो जुन व्यक्ति काम गरिरहेछ त्यसको लागि मात्र आएको थियो। अनि त्यो पनि सबै अब पुनः गाउँपालिका नगरपालिका सबैको स्वास्थ्यकर्मीहरू लिइसकेको छ। कुनै पनि अब नेगेटिभ केही आएको छैन। अहिले जे छ त्यो पोजिटिभ नै छ। सब आदमी लियो, इसमें तो वैक्सीन है तो सब आदमी लियो। इसमें कोई खराब चीज नहीं, तो वैक्सीन है लेना ही जरूरी है। हर आदमी के लेना ही जरूरी है। सब चीज अपनाना जरूरी, मास्क लगाना ही जरूरी है। कितना वैक्सीन ले जितने मास्क लगाओ, दूरी कायम रखो। सब रेडियो टीवी सब देख रहा है। आउँदो फागुन 23 गतेबाट 55 वर्ष उमेर भन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई खोप लगाउने कामको तयारी भइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। नेपाल सरकारले निशुल्क चलाइरहेको खोप अभियानमा सबै तहका सहभागी भई कोरोनाबाट लड्न सबैसँग स्वास्थ्य कार्यालयले आग्रह गरेको छ। सर्लाहीबाट राजीव शाहको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
कारागार भन्ने बित्तिकै अदालतबाट फैसला भएका अपराधीहरूको सजाय काट्ने स्थानको रूपमा बुझिन्छ। तर दाङका 2वटा कारागार भने कैदीबन्दीहरू कम्प्युटर शिक्षादेखि बाँसबाट बन्ने विभिन्न सामग्री बनाउने सिप सिक्दै र सिकाउँदै आत्मनिर्भर बन्न थालेका छन्। एक रिपोर्ट। विभिन्न कारणले जेल जीवन बिताइरहेका दाङका कैदीबन्दीहरूले खाली समयमा सदुपयोग गर्दै विभिन्न सिपहरू सिक्दै आएका छन्। कारागारमा उनीहरूले कम्प्युटर शिक्षादेखि मुढा बनाउने, फर्निचरका काम, कटाई, सिलाइ, बुनाई, माछा मार्ने, जाल बनाउने, बाँसबाट बन्ने विभिन्न सामग्री बनाउने सिप सिक्दै र सिकाउँदै आत्मनिर्भर हुन थालेका छन्। कारागार प्रशासनले सञ्चालन गरेको विभिन्न तालिमबाट काम सिकेर आत्मनिर्भर बन्न पाउँदा कैदीबन्दीहरू उत्साहित छन्। मैले यो सिपमूलक कामहरू सिक्नु पर्यो भन्ने उद्देश्यले यो फर्निचर सम्बन्धी कामहरू हल्का फुल्का बाहिर पनि गरेको थिएँ र त्यसैको अन्तरालमा मैले यहाँ ठ्याक्कै मौका पाएँ सिक्ने। यो सिक्दा यसलाई फर्निचरमा सबै किसिमका चिजहरू निर्माण गर्छु। मैले काम गर्दै आइरहेको छु। सस्तो भएको छ हामीलाई, किनभने चाहिँ घरको तनावहरू मेटिन्छ, त्यही हो। अलिक खर्च पानी पुगाइरहेको त्यतिखेर अब हेर्नु क्यारम खेल्यो, बस्यो, दिन काट्ने त्यही मुराहरू, डालीहरू, कुर्सीहरू बनाउँछन्। कैदीबन्दीले सिप सिक्न थालेपछि अहिले कारागार सिकाइको केन्द्र बन्न थालेको छ। कारागारभित्रै विभिन्न सिपहरू सिकिरहेका कैदीबन्दीहरू पछिल्लो समय कम्प्युटर शिक्षा सिकेर आफूलाई समय सापेक्ष बनाउन थालेका छन्। यो सिप आएर म यहीँ सिकेको हो। मैले बाहिर केही पनि थाहा छैन यसको बारेमा र मलाई सिकाउने मेरो गुरु अहिले गइसक्नुभयो उहाँ बाहिर। म अब त्यहीँबाट सिकेर अब टेबल, कुर्सी, मुढा, बाँसबाट बन्ने चिज तिनीहरू सबै अब आउँछ मलाई है। यही सिकेर अब जे होस् गरिरहेछौँ। मेरो पछि आएका साथीहरूलाई पनि सिकाइयो, गरिरहेछन्। यही उद्रा फुद्रा स्याउँछु, टोपीहरू, अलिअलि सर्टहरू, प्यान्टहरू, अलिअलि त्यस्तो ठुलो 1 महिनाको तालिम आएको थियो। त्यसमा धेरै सिकिनु पर्ने त कुरै भएन। 1 घन्टा सर्टसम्म सिकाएर जानु भएको हुना तालिम। त्यसपछि अब गर्ने क्रममा यो अलिअलि जडी सिकिँदैछ। यो भित्र आइकन फेरि परिश्रम गरेर आफ्नो व्यवहार चलाउनु, गुजरात चलाउनु सर्वसाधारणको धेरै राम्रो कुरा। कैदीबन्दीहरूको चाहनालाई ध्यानमा राखेर आम नागरिकहरू जस्तै दक्ष बनाउनका लागि यो कदम चालिएको घोराई कारागारका जेलर विष्णु पाण्डेको भनाइ छ। मुढाहरू बिन्ने लगायतका क्रियाकलाप, सामान्य क्रियाकलापहरू कारागारमा पहिलेदेखि नै हुने गर्थे। कारागारमा बन्दीको सङ्ख्या विस्तार हुँदै जाँदा र चाहिँ हामीले कारागारको चाहिँ अलिकति काम गर्न सक्ने क्षमता विस्तार गर्दाखेरि केही बन्दीहरू बाहिरै पनि काठका तालिमहरू सिकेर आउनुभएको हामीले पायौँ र उहाँहरूकै अगुवाईमा चाहिँ काठको तालिम सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले सुझाव दिइसकेपछि हामीले पुरा गत आर्थिक वर्षमा हामीले काठको तालिम सञ्चालन गऱ्यौँ। हामीलाई मुढा बुन्ने तालिम त सञ्चालन गर्नु परेको छैन, स्वतःस्फूर्त बुनिराख्नु भएको छ पहिलेदेखि नै। मुढाबाट पनि राम्रो आम्दानी छ र नयाँ चाहिँ नि हामीले काठको तालिम सञ्चालन गरेपछि काठका सामग्रीहरू अत्याधिक मात्रामा चाहिँ हाम्रो यहाँ बन्ने र चाहिँ बिक्री वितरणको काम भएको छ र करिब 8-10 जना साथीहरूले चाहिँ रोजगारी पाउनु भएको छ, आम्दानीको। कारागारलाई यातना गृहको रूपमा भन्दा पनि मानव अधिकार मैत्री बनाएर सुधार गृहको रूपमा विकास गर्न यस्तो कार्य गरिएको दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य बताउनुहुन्छ। कपडाको सिप, कपडा बनाउन सक्ने सिप लगायतका तालिमहरू सञ्चालन गरिरहेका छौँ। हिजोको जुन गल्ती त्रुटि छ त्यसलाई चाहिँ पश्चाताप गरेर अब आगामी जीवन सुखद बनाउने, सरल बनाउने, प्रभावकारी बनाउने, सकारात्मक बनाउने जुन लक्ष्य छ त्यसको लागि हामीले तनाव व्यवस्थापन र योग प्रशिक्षण कार्यक्रम दुईटै कार्यक्रममा सम्पन्न गरेका छौँ। सजाय भुक्तान गरिसकेपछि समाजमा जाँदा सिपयुक्त तरिकाले आधुनिक समाज अनुसार चल्न सक्ने गरी सकारात्मक मान्छेको रूपमा बाहिर पठाउनुपर्छ भन्ने हिसाबमा हामीले कार्यक्रम गरेका छौँ। कारागारभित्र बन्द कोठामा रहेका कैदीबन्दी सिप सिक्न थालेपछि उनीहरूको जीवन सहज हुनुका साथै सभ्य समाजको निर्माणमा सहयोग पुग्ने देखिन्छ। दाङ सहकर्मी ओम प्रकाश गुप्ताको सहयोगमा जिल्ला ब्युरो। नेपाल धितोपत्र बोर्डसँग आबद्ध रहेका 19वटा म्युचुअल फन्डले शेयर बजारमा उपस्थिति जनाएका छन्। गत मंगलबार मात्रै नेप्सेमा थप अर्को म्युचुअल फन्ड सानीमा लार्ज क्याप जोडिन आइपुगेसँगै नेपाली पुँजी बजारमा म्युचुअल फन्डको उपस्थिति
बाक्लिएको छ। पुँजी बजारमा राम्रो उपस्थिति देखाएका म्युचुअल फन्ड कम्पनी मध्येकै एउटा कम्पनी कुमारी क्यापिटलले आफ्नो पहिलो म्युचुअल फन्ड स्किम कुमारी इक्विटी फन्डको 8 करोड इकाइ आगामी फागुन 14 गतेदेखि बिक्री गर्ने भएको छ। शेयर बजारमा सर्वथा नयाँ र शेयरका सम्बन्धमा आधारभूत ज्ञान नभएका तथा शेयरमा लगानी गर्न रुचि लिनेहरूका लागि म्युचुअल फन्डमा लगानी गर्नु सुरक्षित मानिन्छ। शेयर बजारमा हाल सूचीकृत म्युचुअल फन्डसँगै थप 7 वटा कम्पनीहरू धितोपत्र बोर्डसँग जोडिने तयारीमा छन्। यीमध्ये 2 वटा खुलामुखी र 5 वटा बन्दमुखी गरी यी 7 वटा म्युचुअल फन्ड योजनाले आफ्ना नयाँ स्किम बिक्री गर्नका लागि धितोपत्र बोर्डसँग अनुमति माग गरेका छन्। खुलामुखी योजना अन्तर्गत आएको एनएमबी सरल बचत फन्ड ले 10 करोड इकाइ बिक्री गर्न बोर्डसँग अनुमति मागेको छ। यस्तै सिद्धार्थ क्यापिटलले पनि खुल्लामुखी योजना अन्तर्गतकै सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम सञ्चालन गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। भित्री मधेस भएर कञ्चनपुरदेखि डोटी हुँदै सुदूरका पहाडी जिल्ला जोड्ने छोटो दूरीको सडक विस्तार भइरहेको छ। सडक विस्तार हुन थालेपछि स्थानीयको जीवनशैली बिस्तारै सहज हुँदै गएको छ। एक रिपोर्ट। चालू आर्थिक वर्ष 2077-78 को फागुन दोस्रो सातादेखि कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 बन्ड भएर डोटीको नायल जोड्ने सडक विस्तार भइरहेको छ। सडक विस्तारसँगै कञ्चनपुरको आर्थिक, सामाजिक र सांस्कृतिक विकास हुने प्रतिनिधि सभा सदस्य नरबहादुर धामीको विश्वास छ। नेपालको निम्ति हामी जसरी अहिले नैनीताल भनेर सारा मान्छेहरू नैनीतालतिर ओहिरिने गर्छन् र गर्मीको मौसममा चिसो खान नैनीताल दौडिन्छन्, त्यसै गरिकन हाम्रो यो तराईमा बसिरहेका मानिसहरूले चिसोका निम्ति आनन्दित हुनका निम्ति र अलिकति मनमोहक दृश्यका निम्ति नायल तालको पनि दर्शन गर्नेछन् र चाँडोभन्दा चाँडो त्यो बाटो ट्र्याक खुल्नेछ। आर्थिक वर्ष 2072-73 सालमा सडक डिभिजन कार्यालय महेन्द्रनगरबाट बङदोमिल्ला नायक बुडर सडक विस्तारका लागि ठेक्का भएको थियो भने सडक क्षेत्रमा पर्ने रुखको कटानी आदेश नपाएका कारण रोकिएको थियो। सडकमा पर्ने झण्डै 1466 रुख मध्ये 1378 रुख कटानीका लागि आदेश भएपछि काम अघि बढेको हो। यो सडकको भेरिएसन आदेश भइसके पश्चात यसको सुरुको ठेक्का रकम सम्झौता रकम मैले भनिहालेँ 3,02,82,512 भ्याट सहित थियो भने पछि रुखको आइटम रुख कटान, मुछान, बेलान, छपान र घाटगद्दी समेतको आइटम थपेर यो सडकको कुल सम्झौता रकम 3,78,19,234 मूल्य अभिवृद्धि कर समेत रहेको छ र यस सडकको म्याद थप भइसके पश्चातको कार्य सम्पन्न गर्नुपर्ने मिति 2077-11-30 रहेको थियो। सडकमा पर्ने झण्डै 1466 रुख मध्ये 1378 रुख कटानीबाट 44,000 क्युफिट काठ र 36,000 क्युफिट दाउरा सङ्कलन हुनेछ। जम्मा 1378 वटा रुखहरूको चाहिँ हामीले नेट आयतन चाहिँ काठको 44,487.20 क्युफिट काठ निस्किन्छ भनेर हामीले हाम्रो प्राविधिक हिसाबले अनुमान गरेका छौँ भने दाउराको आयतन चाहिँ 36,074.56 क्युफिट। किन भन्दाखेरि यहाँ थुप्रै यो काठमा प्रयोग नहुने यो दाउराहरू निस्किने खालको चाहिँ रुखहरू पनि यहाँ काटिँदैछन्। उक्त सडक निर्माण योजनाको स्थानीय कृष्णपुर नगरपालिकाले समन्वयात्मक भूमिका निर्वाह गरिरहेको छ। कार्यलाई सुचारू गर्न यसमा आइपर्ने सम्पूर्ण बाधा विघ्न बाधाहरूलाई पन्छ्याउँदै हामीले यो बाटोको ट्र्याक खोल्ने हामी गौरवान्वित भएका छौँ, हामी खुसी भएका छौँ र वर्षौंदेखिको यो सपनालाई हामी साकार गर्दैछौँ र यसमा केशवपुरवासीहरूको, वडावासीहरूको, यहाँहरूको सबै राजनीतिक पार्टीका नेतागणहरूको, समाजसेवीहरूको र सरकार सबैको यसमा साथ सहयोग छ। निर्माण कम्पनीले समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। जोता अनुसार 18 महिनामा काम सम्पन्न गर्नुपर्ने सम्झौता भएको थियो र त्यस वनको कटानीका आदेशका कारण हाल वन कटानी आदेश आएपछि यो कार्य आजदेखि सुरु गरियो भनौँ। अब आजका मितिदेखि अब यसको समय पनि 11:30 सम्म मात्रै म्याद थप छ। यसको अब म्याद थपको लागि निवेदन दिएको छ कम्पनीले
र चाँडोमा चाँडो 5-6 महिनाभित्रमा यो ठेका सम्पन्न गर्ने कम्पनीले लक्ष्य राखेको छ। सडक विस्तारसँगै कञ्चनपुरबाट डोटीको बुडर पुग्न 1 घण्टा मात्रै लाग्नेछ भने पर्यटकीय स्थल नायलतालको समेत विकास हुने विश्वास गरिएको छ। कञ्चनपुरबाट पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। साताको अन्तिम दिन बुधबार नेप्सी परिसूचक र कारोबार रकम दुवै घटेको छ। बुधबार 13.04 अङ्क बढेर 2579.56 बिन्दुमा बन्द भएको नेप्से बिहिबार 44.94 अङ्क घटेर 2554.13 बिन्दुमा बन्द भएको छ। यस्तै सेन्सिटिभ इन्डेक्स 8.53 अङ्क घटेर 461.81 बिन्दुमा झरेको छ। यसैगरी यस दिन फ्लोट इन्डेक्स 3.24 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.89 अङ्क घटेको छ। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि कमी आएको छ। अघिल्लो कारोबार दिन 6 अर्ब 70 करोड रुपियाँको सेयर कारोबार भएको बजारमा यस दिन 206 कम्पनीको 83,407 पटकको कारोबारमा 6 अर्ब 9 करोड 81 लाख 88 हजार रुपियाँ बराबरको 1 करोड 58 लाख 56 हजार किता सेयर खरिद बिक्री भएको थियो। पछिल्लो समय दैनिक 8 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भइरहेको बजारमा बुधबार प्राविधिक समस्याका कारण कारोबार रकम घटेको थियो। तर यस दिन भने यस्तो कुनै समस्या नभए पनि कारोबार रकममा गिरावट आएको छ। नेपाली बजारमा बिहिबार पनि सुनको मूल्यमा गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले बिहिबार सुन तोलामा 500 रुपियाँले घटेको जनाएको छ। बुधबार 89,800 रुपियाँमा कारोबार भएको सुनको मूल्य बिहिबार 500 रुपियाँ घटेर 89,300 निर्धारण भएको महासंघले जनाएको छ। तेजाबी सुनको मूल्यमा पनि बिहिबार 500 रुपियाँले नै घटेर तोलाको 88,850 मा निर्धारण भएको छ। यसैगरी चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले घटेको महासंघले जनाएको छ। बुधबार प्रति तोला 1360 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य बिहिबार तोलाको 1355 निर्धारण गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कर्मचारीहरूको सञ्चय कोष, निवृत्ति भरण कोष र सापट्टि भुक्तानी रकम तत्काल व्यक्तिगत खातामा लेखाङ्कन गर्ने प्रणालीको शुभारम्भ। भुक्तानी रकम व्यक्तिगत खातामा जम्मा। पहाडी जिल्लामा मात्र हुने प्याराग्लाइडिङको मजा अब तराईको जिल्लामा समेत दिन पाउने नवलपरासी परीक्षण उडान सफल। कोरोना विरुद्धको खोप लगाउन सर्लाहीका जनप्रतिनिधिहरू उदासीन। सर्लाहीमा 1125 मध्ये अहिलेसम्म 11 जना जनप्रतिनिधिले खोप लगाए। दाङ कारागारमा कम्प्युटर शिक्षादेखि मुढा फर्निचर बनाउने, सिलाइ बुनाइ, माछा मार्ने जाल लगायत सिप सिक्दै सिकाउँदै कैदीबन्दी। कारागारभित्रै आत्मनिर्भर बन्दै। र कञ्चनपुरदेखि डोटी हुँदै सुदूरका पहाडी जिल्ला जोड्ने छोटो दूरीको सडक विस्तार हुँदै स्थानीयको जीवनशैली विस्तारै समस्या। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।